नमस्कार। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौं। आजको कार्यक्रममा भने हामी कोरोना भाइरसको महामारीपछि यति बेला विश्वको अर्थतन्त्र नै डामाडोल भएको अवस्था छ र नेपालको अवस्थामा भन्नुपर्दाखेरि एउटा रेमिट्यान्सले धानेको मुलुक र नेपालबाट जति पनि वैदेशिक रोजगारीमा हुनुहुन्छ अहिले प्रत्यक्ष 2.5 लाखले चाहिँ आफ्नो रोजगारी गुमाएको भन्ने विभिन्न अध्ययनहरूले पनि देखाएको छ र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको श्रमिकहरूको अवस्था के छ त? त्यो श्रमिकहरूको अवस्थालाई लिएर राष्ट्रिय मानव अधिकार आयोगले अध्ययन प्रतिवेदन पनि सार्वजनिक गरेको छ र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठक। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जस्तो नेपाली आप्रवासी श्रमिकहरूको अवस्था अहिले के छ भनेर जुन अध्ययन सार्वजनिक यहाँहरूले गर्नुभयो प्रतिवेदन के छ अवस्था? आप्रवासी नेपाली कामदारहरूको अवस्था अहिलेको कोभिड-19 पछि जोखिमपूर्ण तर्फ उन्मुख भएको पाइएको छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। त्यो पछिल्लो 100 दिनको लकडाउनको बेलाको 100 दिनको अवस्थाको हामीले अध्ययन अनुसन्धान गरेको हो। त्यसको आधारबाट विशेष गरी खाडीका मुलुकहरू मलेसिया यी मुलुकहरूमा जो नेपाली श्रमिकहरू काम गर्नुहुन्छ आप्रवासी श्रमिकहरू उनीहरूको तथ्याङ्कको अवस्था, उनीहरूको रोजगारीबाट विमुख हुनु परेको अवस्था, उनीहरूको भिसाको म्याद सकिएको अवस्था, स्वास्थ्यको अवस्था, उनीहरू बस्ने स्थानको अवस्था, उनीहरूले प्राप्त गर्ने भोजनको अवस्था र उनीहरूको उपचार तथा न्यायमा पहुँच कहीँ कतै केही समस्या भयो भने उजुरी गर्ने अवस्था, यी सबै अवस्थाको विश्लेषण गरेर हेर्दाखेरिमा अहिले चाहिँ पहिलाको अवस्था भन्दा बिस्तारै अप्ठ्यारोतर्फ बिस्तारै जोखिमतर्फ बढिरहेको पाइन्छ। हजुर, जस्तो जोखिम मात्रै हो कि खतरा नै हो? जस्तो परराष्ट्र मन्त्रालयले 5,87,000, वैदेशिक रोजगार प्रवर्धन बोर्डले पनि 4,07,000 को हाराहारीमा चाहिँ तत्काल उद्धार गर्नुपर्ने भनेको देखिन्छ। तर अहिलेसम्म चाहिँ 45,000 मात्रै जुन ल्याइएको छ। यो यहाँहरूको प्रतिवेदन, यहाँहरूको अध्ययनले चाहिँ के भन्छ? वास्तविक अवस्था के हो भन्ने सन्दर्भमा त सरकारले, नेपाल सरकारले र हाम्रो श्रम मन्त्रालयले, परराष्ट्र मन्त्रालयले, हाम्रा मिसनहरूले, दूतावासहरूले यकिन तथ्याङ्कहरू लिनु पर्दछ। सबै अघि हामीले जानकारी गराएको विषयमा अनि त्यो आधारमा मात्रै हामी अप्ठ्यारोतर्फ उन्मुख भइरहेको हो वा जोखिमपूर्ण अवस्था हो भनेर यकिन गर्न सक्छौँ। त्यसैले विवरण अहिलेको तथ्यको विवरण प्राप्त गर्नु अहिलेको आवश्यकता र सान्दर्भिकता पनि छ। अर्कोतर्फ यहाँले जुन आँकडाको प्रश्न उठाउनु भएको छ, सुरुदेखि आँकडामा समस्या छ। विशेषतः सामान्य अवस्थामा पनि हेर्दा कोभिड-19 पछि र नेपालले लकडाउन गरेको भनौँ चैतदेखि नै मात्रै गणना गर्ने हो भने प्रतिदिन 12 देखि 15 सय नेपालीहरूले भिसाको म्याद चाहिँ नागिसकेका छन्। यसरी हेर्दाखेरिमा पनि यो 6 महिना व्यतीत भइसकेको छ र 30-40 हजार भयो भने पनि 2 लाख चान्चुन चाहिँ भिसाको म्याद नागिसकेको देखिन्छ र कतिपय देशहरूले भिसाको म्याद सकिए पनि भिसा थप्ने भन्ने सन्दर्भमा नेपाल सरकार श्रम मन्त्रीसँग, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीसँग तत्त देशका गन्तव्य मुलुकका सरकारका मन्त्रीहरूले कुरा गरेको भन्ने पनि जानकारी प्राप्त छ र सरकारले पनि हामीलाई जानकारी गराएको हो। त्यसरी हेर्दा पनि 1 महिना म्याद थपिएको, 3 महिना म्याद थपिएको हो केहीको र समष्टिमा सबैको म्याद थपिएको होइन। अर्कोतर्फ सरकारकै आफ्नो तथ्याङ्कमा विशेष गरी मिसनहरूको दूतावासहरूमा एप्लिकेसन दिएको झन्डै 1 लाख
चान्चुन चाहिँ एप्लिकेसन आयो भन्ने कुरा पनि जानकारी प्राप्त भएको र ठाउँहरूमा कतिपय फ्याक्ट्रीहरू भनौँ उद्योगहरू या जहाँ श्रमिकहरू काम गर्नुहुन्छ त्यो चाहिँ बन्द हुने अवस्थामा पुगेको बन्द भएको र बिस्तारै बिस्तारै चाहिँ कामदारहरूलाई कटौती गर्दै लगेको टाट पल्टेको यी सबै इन्डियाका उद्योगहरू अहिले संसारभरि छन् जहाँ श्रमिकहरू काम गर्नुहुन्थ्यो। त्यसरी हेर्दाखेरिमा नेपालीहरू चाहिँ कामबाट छोड्नु परेको बाध्यतात्मक अवस्थाको आधारमा स्वास्थ्यको कारणले भोजनको कारणले डरको कारणले घर फर्किने इच्छा भएको कारणले विभिन्न कारणले गर्दाखेरि छोड्नु परेको पनि तथ्याङ्कहरू छन्। यी सबै र विशेष गरिकन यो हामी चाहिँ डकुमेन्टेड अनडकुमेन्टेड भन्छौँ। नेपाल सरकार श्रम विभागको स्वीकृति लिएर श्रम स्वीकृतिबाट जाने कामदार बाहेक पनि भिजिट भिसामा जाने अथवा भेटघाटको लागि जाने कामदारहरू विशेष गरी खाडी मुलुकहरूमा हुनुहुन्छ। यहाँबाट दुबई जाने दुबईबाट अन्य मुलुकहरूमा कुवेत होस् या साउदी होस् या कतार होस् या बहराइन होस् त्यहाँबाट प्रवेश गर्ने सङ्ख्या र विशेष गरी डोमेस्टिक वर्कर्स पनि महिलाहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। यसको वास्तविक तथ्याङ्क चाहिँ सरकारसँग छ न अहिलेसम्म हामीसँग छ। किनभने जस्तो सदस्यज्यू जुन यहाँहरूको अध्ययनमा चाहिँ घरेलु कामदारहरूको अहिलेको अवस्था के छ त्यसमा पनि महिलाहरूको अवस्था के छ के भन्छ अध्ययनले? अब यो एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण पाटो हो र हामीले नेपाल सरकारलाई गरेको सिफारिसमा पनि यो कुरा उठाएका छौँ जहाँ चाहिँ उद्धार र स्वदेश वापसीको कुरा उठाएको छौँ। हामीले 9वटा बुदामा सिफारिस गरेका छौँ र एउटा बुदामा चाहिँ हामीले यो श्रमिकको हक हितको कुरा र विशेष गरिकन महिला श्रमिकहरूको अवस्थाको सन्दर्भमा कुरा उठाएका छौँ जहाँ हामीले भनेका छौँ विशेष गरिकन आएको पनि अध्ययन अनुगमनले बताउँछ। हामी जीसीसी कन्ट्रीहरूको अध्ययन गरेका थियौँ। साउदीको अवस्था या कतारको या युएईको या ओमानको यी सबै देशहरूमा चाहिँ घरेलु कामदारहरूको तथ्याङ्क चाहिँ यकिन गर्न नसकिरहेको अवस्था हो र कोभिड-19 पछि जो कामदार बाहिर हुनुहुन्छ या हामी मानिस जो घर समाजमा छौँ हामीलाई समेत नेपालमा समेत हाम्रा विविध खाले अनुभव छन्। मान्छेहरू जोखिममा छन्, सङ्कटमा छन्, अप्ठ्यारो छन्, पहुँच एक्सेसहरू कम छ। अब साउदी जस्तो देश अथवा चाहिँ युएई जस्तो देश कतार जस्तो देश त्यहाँ यदि घरेलु कामदारको रूपमा जो घरभित्र हुनुहुन्छ उहाँहरूको बाहिरी एक्सेस नेपाली समुदायसँग पनि असाध्यै कम र दूतावाससँग त छैन भने पनि हुन्छ, एकदमै कम छ। अब उहाँहरूको अवस्था के छ भनेर चाहिँ यकिन हुन नसकिरहेको अवस्था हो। धेरै घरेलु कामदारहरू चाहिँ भिजिट भिसामा र परिवारसँगको भेटघाट आदि इत्यादिको हिसाबले चाहिँ जानुभएको छ। जस्तै नेपाल सरकारले अनडकुमेन्टेड गैर कानुनी भन्ने शब्द प्रयोग गरिन्छ। हजुर, उहाँहरूको के हुन्छ त त्यसो भए अहिले जुन गैर कानुनी रूपमा बसेकाहरूको चाहिँ? अब हामीले चाहिँ उठाएको प्रश्न के हो र मलाई के लाग्छ भने मानिस चाहिँ कानुनी गैर कानुनी हुँदैन। त्यसैले डकुमेन्टेड अनडकुमेन्टेड डकुमेन्ट भएका कागजपत्र भएका कागजपत्र नभएका भन्ने भाषा प्रयोग गर्दछौँ हामी। र सरकारले नागरिक भनेको नागरिक हो, आफ्ना नागरिकको रक्षा र हित हरेक हिसाबले गर्नुपर्छ र अनडकुमेन्टेडहरूको अवस्था अझ जोखिम छ। उनीहरूको तथ्याङ्क सुरुमै हामीले अब लिन सुरु गर्नुपर्छ, सकिहाल्नुपर्छ र उनीहरू झन् जोखिममा छन्। यदि कतै काम गरिरहेको भए काम नपाएका होलान्, घरभित्र भए नेपालमा उनीहरूको एक्सेस सायद कम होला, दिएन होला घर परिवारले, ती पनि नेपालीहरूका बिचमा सम्पर्क छैन होला। त्यो हिसाबले चाहिँ अनडकुमेन्टेड र घरेलु महिला श्रमिकहरूको बारेमा चाँडोभन्दा चाँडो विवरण लिनुपर्छ सरकारले। हामीले त्यो सिफारिस गरेका छौँ र उनीहरूलाई चाहिँ नेपाल फर्काउन आउन इच्छा गरेमा जो जोखिममा छन्, जो आउने आफ्नो चाहिँ प्रस्ताव राख्दछन् उनीहरूलाई नेपाल सरकारले ल्याउनु पर्दछ र त्यो प्रक्रियामा उनीहरूको अवस्था कमजोर रहेछ भने नेपाल सरकारले सबै खाले आर्थिक व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ आएको बुझाइ छ।
हजुर, भनेपछि अहिले त सङ्ख्या नै कति भन्ने पनि एकिङ हुन सकेन होइन त यो अवस्थामा चाहिँ? छैन, अनडकुमेन्टेडको सङ्ख्या एकिङ हुन सकेका छैन। विशेष गरी घरेलु महिला श्रमिकहरूको नम्बर पनि एकिङ हुन सकेका छैन। हजुर, अब जस्तो 2.5 लाख त यहाँसँग जस्तो अहिले कुराकानी गरिराख्दा कुराकानीको आधारमा पनि यो भन्न सकियो कि 2.5 लाख त अहिले जुन नेपाली श्रमिकहरू विदेशमा रहेका छन् उनीहरू प्रत्यक्ष बेरोजगार भइसकेका छन्, उहाँहरूले रोजगारी गुमाइसक्नु भएको छ। अब उनीहरूको हकमा चाहिँ के हुन्छ त? यसो अहिले हेर्दा त गैर कानुनी जस्तो देखियो नि होइन, उहाँहरूको हकमा चाहिँ के हुन्छ त? अब गन्तव्य मुलुकले भिसाको म्याद नथपिएमा त त्यो गैर कानुनी नै हुन्छ, देखिने मात्रै होइन, गैर कानुनी नै हो। तर नेपाल सरकारले कूटनीतिक यहाँ चाहिँ अब कूटनीतिक पहलको आवश्यकता छ र वास्तविक चाहिँ रियल डिप्लोमेसी होइन र न्यू डिप्लोमेसी, अब यो अहिले भाषा परिभाषामा नजाउँ, मलाई लाग्छ श्रमको नयाँ चाहिँ डिप्लोमेसी सुरु हुनुपर्दछ र त्यो डिप्लोमेसी अन्तर्गत चाहिँ कुनै पनि श्रमिक को भिसाको म्याद सकिएको जसको छ उनीहरूको भिसाको म्याद नेपाल नआउन्जेल थप्ने वातावरण चाहिँ गन्तव्य मुलुकलाई नेपाल सरकारको न्यू डिप्लोमेसी, गुड डिप्लोमेसीको आधारमा चाहिँ हाम्रो सरकारले पार्नु पर्दछ जस्तो मलाई लाग्छ। त्यो नभएसम्म उनीहरू कानुनी हैसियतले बसेको मानिँदैन। 2, अब यो कोभिड-19लाई कसरी कम गर्दै जाने होइन, यो रोगबाट कसरी मानवले मुक्ति पाउने र अन्ततोगत्तो चाहिँ सबै मानिसहरू स्वस्थ बन्ने भन्ने विश्वव्यापी अभियान हो। नेपालले पनि प्रयास गरिरहेको छ। आज के छ र आज के गर्न सकिन्छ भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो अर्थमा हेर्दाखेरि यो अहिले नेपालीहरू जो नेपाल आउन चाहन्छन् उनीहरूको तथ्याङ्क पनि जस्तो भनौँ 45,000 50,000 को सेरोफेरोमा सरकारले ल्याइसकेको छ। भाषा प्रयोग गर्दा जे गरे पनि उनीहरू श्रमिकहरूले आफै टिकट खरिद गरेर आए तापनि उद्धार भन्ने भाषा प्रयोग गरिएको छ। हाम्रो बुझाइमा जोसँग आर्थिक अवस्था कमजोर छ, आउन सक्दैनन्, ती सबैलाई ल्याउनु पर्दछ, त्यसलाई उद्धार भनिन्छ। र कति नम्बर छन् भन्ने जिज्ञासा तारैतर्फ छ अहिले। हामीले चाहिँ यो अहिले कमसेकम पनि भदौ असोजसम्म कुनै महिना जोड्ने हो भने पछिल्लो महिनामा नजाउँ 4 लाखको सेरोफेरोमा 4 लाख, अराउन्ड 4 लाख नेपालीहरू, नेपाली श्रमिकहरू, माइग्रेन्ट वर्करहरू संसारबाट आउन चाहिरहेको भन्ने चाहिँ हाम्रो बुझाइ छ। र हाम्रो तथ्याङ्कको आधार, हाम्रो चाहिँ रिसर्चको आधार भनेको तत्त देशमा काम गरिरहेको श्रमिकहरूको संस्थाहरू र श्रमिकहरूसँग हामीले गरेको छलफल र नेपाल सरकार परराष्ट्र श्रम मन्त्रालय र प्रबन्धन बोर्डसँग गरिएका छलफल, आप्रवासी कामदारको हितमा काम गर्ने संस्थाहरू र राष्ट्रिय मानव अधिकार आयोगको आफ्नो स्रोत, यी सबै आधारलाई हेर्दा अहिलेलाई चाहिँ नम्बर चाहिँ यो मान्न सकिन्छ। तर यहाँनिर एउटा सबभन्दा अब जस्तो यो कोभिडको समयमा पनि जति पनि विदेशमा रहनुभएका जुन आप्रवासी श्रमिकहरू हुनुहुन्छ विशेष गरी नेपाल ल्याउनको लागि र त्यहाँ पनि सुरक्षित बस्नको लागि चाहिँ कूटनीतिक नियोगहरूले खेलेको भूमिका र राजदूतावासले खेलेको भूमिका कतिको प्रभावकारी देख्नुहुन्छ? अब यो पनि अहिले एउटा महत्त्वपूर्ण विषय बन्न गएको छ र आयोगले यसतर्फ आफ्नो गम्भीर चासो र नेपाल सरकारलाई आग्रह पनि गरिसकेको छ। हामीले पछिल्लो पटक जीसीसी कन्ट्रीहरूमा नेपाल आउन चाहने नेपालीहरूले जब दूतावासको सम्पर्क गर्नुभयो, हाम्रा मिसनहरूमा सम्पर्क गर्नुभयो, त्यहाँ हाम्रो श्रम सहचारी हुनुहुन्छ या अरू कर्मचारीहरू हुनुहुन्छ। दूतावासका कर्मचारी एक्लैले एकै दिन धेरै सङ्ख्यामा 1000-2000लाई सम्पर्क गर्ने या फार्म भराउने व्यवस्थापन गर्ने कार्य एउटा कठिन कार्य हो र चाहिँ 5-10 को फर्म भर्न पनि उहाँहरूलाई महिनौँ लाग्यो। यसरी हेर्दाखेरिमा नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले अविलम्ब चाँडै केही समयको लागि, केही महिनाको लागि कर्मचारीहरू त्यहाँ पठाउनुपर्छ, थप्नुपर्छ र श्रमिकहरूको नेपाल वापसीको प्रक्रियालाई सरल, पारदर्शी, भरपर्दो र झन्झट नहुने प्रकारको चाहिँ परिपाटी निर्माण गर्नुपर्दछ भन्ने हेतुले हामीले नेपाल सरकारलाई सिफारिस गरेका छौँ
आवश्यक दक्ष जनशक्ति त्यहाँ तुरुन्त पठाउनुपर्छ, त्यो आवश्यकता हामीले देख्यौँ। हजुर, अब जस्तो नेपाल एउटा देश चाहिँ जुन रेमिटेन्सले धानेको छ नेपालको अर्थतन्त्रलाई भनिराख्दाखेरि र यो सत्य पनि भइराख्दाखेरि अहिले ती श्रमिकहरू विदेशमा अलपत्र जस्तै अवस्थामा भनौँ न, जस्तो 10 लाख नागरिकहरूले त आफ्नो देश आउन चाहिराखेका छन् नि। जो श्रमिकहरूले जुन नेपाल आउन चाहिराखेको अवस्थामा सरकारले आफ्ना नागरिकहरू यति बेला 45,000 मात्रै ल्याएको छ। यो विडम्बना छ। मानवाधिकार आयोगले यसलाई कसरी हेरिराखेको छ त? कुनै पनि देशले आफ्ना नागरिकहरूको रक्षा गर्नु, हित गर्नु र उनीहरूलाई परेको सङ्कटको बेलामा त्यो सङ्कटलाई निवारण गर्नु, समाधान गर्नु एउटा लोक कल्याणकारी राज्य, समाजवादी राज्य र जनताको पक्षमा उभिएको सरकारको प्रमुख दायित्व हो, काम हो। यो सर्वमान्य सिद्धान्त हो। अहिले नेपालीहरू संसारको जुनसुकै कुनामा भए तापनि श्रमिक नेपालीहरू, आप्रवासी कामदारहरू वा पढ्न गएका, घुम्न गएका वा विभिन्न कारणले त्यहाँ बसिरहेका कुनै पनि नेपाली संसारको कुनै पनि स्थानबाट नेपाल आउन चाहन्छु भनेर उहाँहरूले अपिल गर्दा, आह्वान गर्दा, आग्रह गर्दा नेपाल सरकारको त्यो दायित्व हुन्छ र ल्याउनु पर्दछ। जस्तो पछिल्लो पटक बेरुतका कुरा आएको छ, नेपाली महिला श्रमिकहरू जो अनडकुमेन्टेड हुनुहुन्छ उहाँहरू नेपाल आउन चाहनुहुन्छ, तर लामो समयदेखि नेपाल आउन सकिएको छैन। काइरो स्थित इजिप्ट दूतावासमा हामीले सम्पर्क गरिसक्यौँ भन्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि यो विषयलाई हेरेको छ र हामीले सम्बन्धित निकायसँग छलफल अगाडि बढाइरहेछौँ। मैले एउटा उदाहरण दिनु खोजेको, यसभन्दा अगाडि चीनबाट पनि नेपाली विद्यार्थी तथा अन्य नागरिकहरू आउनुभयो, बङ्गलादेशबाट पनि आउनुभयो, अमेरिकाबाट पनि आउनुभयो, अस्ट्रेलियाबाट पनि आउनुभयो। त्यस्तै अब खाडी मुलुकहरू या मलेसिया या कतार या जापान, जुनसुकै ठाउँमा पनि अहिले नेपाली श्रमिकहरू जो काम गरिरहनु भएको छ, अब उहाँहरू विविध कारणले, म यो मात्रै भन्दिनँ, जागिरबाट हटाइएको कारणले या यातना पाएको कारणले या काम गरिरहेको स्थानमा विभेद भएको कारणले या स्वास्थ्यको कारणले या अहिलेको परिस्थितिमा डर लाग्यो होइन। अब त बिस्तारै बिस्तारै मान्छेको मन हो, मान्छेको अवस्था हो, त्यहाँ उसलाई नेपाल आउने इच्छा जागृत हुनसक्छ। त्यस लामो समय रोकियो भने त्यहाँ मनोचिन्ताहरू चाहिँ बढ्न सक्छन्, मान्छे अप्ठ्यारोमा पर्न सक्छ। ती सबै कारण जे कारणले होस् नेपालीहरू आउन चाहेका छन्। त्यो चाहेको छन्, कहाँबाट को चाहेका छन् भन्ने तथ्याङ्क सङ्कलन गर्नु राज्यको दायित्व हो, कर्तव्य हो। तत्पछि कसरी ल्याउने भन्ने प्रणाली र प्रक्रिया विकास सरकारले गर्नुपर्ने हो। पछिल्लो पटक नेपाल सरकारका निर्णयहरू र नेपाल सरकारले अहिले कोभिडलाई लक्षित गरेर कार्य गरिरहेको हाम्रो मूल समिति जुन छ सिसिएमसी, उसले गरेका निर्णयहरू र पर्यटन मन्त्रालय जसले चाहिँ यो व्यवस्थापन गरेको छ नेपाल र बाह्य हवाई कम्पनीहरूको सेड्युल मिलाएर चार्टर फ्लाइट को हिसाबले नेपाली कामदारहरू ल्याउने जुन काम गरिरहेको छ, यसलाई अझ बढी व्यवस्थित, अझ बढी पारदर्शी, भरपर्दो र इफेक्टिभ रूपमा चाहिँ बनाउनु आवश्यक छ। जस्तो बाहिर सदस्यज्यू, जस्तो बाहिर के कुरा पनि आइराखेको छ भने जुन सरकारले नै ल्याउनको लागि विभेद गर्यो पनि भनिराखेको छ। जस्तो चाइनाबाट योभन्दा अगाडि सुरुवाती चरणमै देखिँदाखेरि ल्यायो र जुन एउटा सरकारले त्यति बेला प्रशंसा पनि पायो, र अहिले चाहिँ युरोपियन कन्ट्रीहरूबाट ल्याउने नागरिकहरूलाई ल्याइराखेको छ र जुन खाडी मुलुकमा रहेका नागरिकहरूलाई ल्याउनको लागि चाहिँ विभेद गर्यो भनेर यो हल्ला आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ आफ्नो 9 बुँदे सिफारिस र 100 दिनको लकडाउनको अवस्थामा 100 दिनमा आप्रवासी श्रमिकहरूले बिहोर्नु परेका विषयका सन्दर्भमा हामीले सार्वजनिक गरेको रिपोर्टमै भनेका छौँ। सरकार अझ बढी व्यवस्थित, गम्भीर र चाहिँ क्रियाशील हुन आवश्यक छ र सरकारले अहिले सबै पक्षहरूको सहयोग लिनुपर्दछ। त्यो हरेक नागरिक संस्थाहरूसँग, आयोगहरूसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतहरूसँग भन्ने चाहिँ मेरो बुझाइ छ। र यो कोभिड-19 को महामारी जस्तो समयमा यी सबै कार्य गर्नु मूल दायित्व चाहिँ सरकारकै हो, नेपाल सरकारकै हो र हामी सबैले नेपाल सरकारलाई मद्दत गर्नुपर्दछ भन्ने पनि मेरो मान्यता छ सुरुदेखि नै। मैले चैतमै मान्य स्वास्थ्य मन्त्री, मान्य परराष्ट्र मन्त्री, मान्य श्रम मन्त्रीलाई चैत्र वैशाखमा भेटेको छु र आयोगको तर्फबाट
पत्रहरू दिएको छु, ध्यानाकर्षण गरेका छु, ज्ञापन बुझाएको छु। सबै प्रक्रियामा जनताको स्वास्थ्यको मानवाधिकार रक्षाका लागि राष्ट्रिय मानवाधिकार आयोग सरकारलाई मद्दत गर्न तयार छ, गरिरहेका छौँ भनेर हामीले भनेका छौँ। त्यो सन्दर्भमा हेर्दाखेरि अब अहिले मेरो बुझाइ चाहिँ सरकारले कार्य सुरु गरेको छ, तर कार्यमा बारम्बार चाहिँ सरकार आफैबाट रोक्ने, अब म यसलाई भनौँ होइन, व्यवधान त भन्दिनँ, फेरि सरकार आफैले त्यसलाई बदल्ने कार्य गरिरहेको छ। जस्तो 4-5 दिन अगाडि चाहिँ युएईमा एउटा हाम्रो चार्टर फ्लाइट गयो र नेपाली श्रमिकहरू त्यहाँ बस्नुभयो। पछि फ्लाइट त्यहाँ ल्यान्ड गरिसकेपछि श्रमिक नलिकन फर्केर आयो भन्ने जुन समाचार आयो, अब त्यसले अत्यन्त दुखित बनायो र सोच्न बाध्य के गरायो भने अब हाम्रो पर्यटन मन्त्रालय फ्लाइट पठाउँछन्, फ्लाइटको चाहिँ सूची प्रकाशित गरिन्छ, यता हाम्रो एजेन्सी चाहिँ फेरि त्यसलाई अहिले यहाँ क्वारेन्टाइन फेरि रित्तै फर्किन्छ। यस, होल्डिङ सेन्टरहरूको व्यवस्थापन पूर्ण रूपमा गर्न नसकिएको र प्रदेश तथा स्थानीय तहमा पनि ती कुराहरूको चाहिँ यकिन नभएको कारणले अहिले नल्याउने भन्ने जस्तो समाचार बाहिर आयो। अब मैले के बुझ्न सकिनँ भने किन रोकियो, फेरि 2 दिनपछि फेरि किन खुल्ला गरियो, त्यसको कारण हामीले बुझ्नु पाएका छैनौँ। तर मेरो अहिले धेरै यतातर्फ बुझिरहनु पर्छ भन्ने छैन, तर एउटा आग्रह चाहिँ के छ भने सरकार भनेको सरकार हो, विधि विधान र कानुन अन्तर्गत चाहिँ चल्छ, शासित गरिन्छ। सरकार चाहिँ कमजोर पनि हुनुहुन्न, तर सरकार अस्तव्यस्त भन्छ नि, अव्यवस्थित पनि हुनुहुन्न। सरकारले लिँदा 10 पटक सोच्नुपर्छ, तर निर्णय लिइसकेपछि मिनेटमा पटक पटक बदलिरहनु पर्छ भन्ने। हजुर सदस्यज्यू, जस्तो हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। यो कोभिड-19बाट एउटा देश मात्रै पनि होइन, विश्व नै यो महामारीसँग लडिराखेको छ र यसले गर्दाखेरि विश्वको अर्थतन्त्र नै डामाडोल भएको अवस्था जुन प्रतिवेदनमा पनि देख्न सकिन्छ र जुन नेपाल चाहिँ रेमिटेन्सले धानेको राष्ट्र र नेपालका कति श्रमिकहरू बाहिर रहेका छन् र तपाईहरूको यो प्रतिवेदनबाट कुन देशका श्रमिकहरू चाहिँ अझ जोखिममा रहेका छन् र उनीहरूलाई चाँडोभन्दा चाँडो जो फर्किन चाहनुहुन्छ र प्रत्यक्ष बेरोजगारी भइसक्नु भएको त 2.5 लाख नै हुनुहुन्छ, उहाँहरूलाई अब चाँडोभन्दा चाँडो नेपालमा ल्याउनको लागि नेपाल सरकारले कसरी काम गर्नुपर्छ र यहाँ के भन्नुहुन्छ अन्तिममा? मेरो आग्रह चाहिँ के छ भने केही समय 6 वर्ष निरन्तर माइग्रेसनमा आप्रवासी कामदारको मानवाधिकारको रक्षाको लागि काम गरेको अनुभवको आधारमा कोभिड-19मा सुरुदेखि जुटिरहेको होइन, ह्युमन राइट्स पर्सपेक्टिभमा जुटिरहेको अनुभवको आधारमा मेरो सरकारलाई 3-4 आग्रह छ। पहिलो आग्रह संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचको चाहिँ समन्वय, जो मेरो आफ्नै अनुभवले पनि हुनुपर्ने जति मैले पाएको छैन। विशेष गरिकन प्रवासी कामदारहरू नेपाल आइसकेपछि उनीहरू घर वापसीको प्रक्रियाको सन्दर्भमा त्यसलाई चाहिँ व्यवस्थित र समन्वयकारी बनाउनु पर्दछ। 2, सरकारले लिने निर्णयहरू अत्यन्त भरपर्दो, व्यावहारिक र आवश्यक परे सरसल्लाहको आधारमा गर्नुपर्दछ। 3, सरकारले आफू सँगसँगै विभिन्न राजनीतिक दलहरू, नागरिक संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू समेतको सहयोग आवश्यक पर्दछ भन्ने महसुस गरी तदनुरूपको एउटा राष्ट्रिय संयन्त्र बनाएर त्यो आधारमा पनि मद्दतलाई व्यवस्थित गर्न सकिन्छ, त्यो गर्नुपर्दछ। 4, यहाँले जुन नम्बरको कुराहरू गर्नुभयो, नेपाल सरकारबाटै हामीले प्राप्त गरेको नम्बर 2 प्रकारको छ। झन्डै 21-22 लाख हाम्रा श्रमिकहरू जीसीसी कन्ट्री, खाडीका मुलुकहरू र मलेसिया, कोरियामा छन् भन्ने पनि भनाइ छ, र होइन 22-25 लाख छन्, 5-7 लाख मात्रै फर्किएको भन्ने भनाइ पनि छ। जे जस्तो भए पनि 22-23 लाख नेपाली श्रमिकहरू अहिले यो श्रमिकका रूपमा, आप्रवासी कामदारका रूपमा खाडी मुलुकहरू, मलेसिया र कोरियामा छन्, अब जापानमा छन्। ती श्रमिकहरूलाई जो आउन चाहनुहुन्छ हैन, आउन नचाहनेको सवालमा भएन, आउन चाहनेलाई तथ्याङ्क हाम्रो कूटनीतिक नियोग हैन, दूतावासको माध्यमबाट
दूतावासलाई क्रियाशील र सशक्त बनाएर आवश्यक जनशक्ति आवश्यक परेमा थपेर तथ्याङ्क लिनु पहिलो आवश्यकता हो। यो ढिलाइ गर्नु हुँदैन। भाद्रभरिमै हामीले थाहा पाउनुपर्छ कति नेपालीहरू आउन चाहन्छन्, उनीहरूलाई ल्याउने भरपर्दो व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरा म के देखिरहेको छु भने तपाईँसँग कुरा गर्दा गर्दै बिहान पनि मलाई मनमा लाग्यो, देशभित्रै कोभिड-19 महामारी बढ्दो रूपमा छ। भित्रका नागरिकहरूलाई को स्वास्थ्यको अधिकार र रक्षा गर्नु छ। यहाँ पनि क्वारेन्टाइन अथवा तपाईँको चाहिँ होल्डिङ सेन्टरहरू या अस्पतालहरू अब जे भनौँ होइन, यसका लागि आवश्यक पर्ने सबै भेन्टिलेटर लगायत PCR टेस्ट लगायत सारा कुराको देशभित्र व्यवस्थापन गर्नु छ। अनि बाहिरबाट पनि नागरिक ल्याएर व्यवस्थापन गर्नु छ। सरकार दुई ढङ्गले अहिले जुझ्नु परिरहेको अवस्था छ। यसरी दुई ढङ्गले जुझ्नु पर्दाखेरि सरकारले व्यवहारिक, होसपूर्ण र जिम्मेवार र गम्भीर भएर कार्य गर्नुपर्छ, जहाँ सबैको मद्दत लिनुपर्छ भन्ने मेरो बुझाइ हो। हस्, आफ्नो व्यस्त समयका बावजुद यो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजन र यहाँलाई पनि यस विषयमा छलफल गर्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु। हस्, दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकसँग। उहाँसँग हामीले नेपाली आप्रवासी श्रमिक हुनुहुन्छ, उहाँहरूको अवस्थाबारे अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको छ राष्ट्रिय मानव अधिकार आयोगले, र त्यो प्रतिवेदनले के भन्छ र आप्रवासी कामदारहरूको अवस्था के छ, यो विषयमा रहेर कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तोता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।